बन्दुक नउठाइकन फेरि समाचार बन्दैन। अब 5 वर्षको 10 वर्षको 20 वर्षको लडाइँले नहुने भयो। जनयुद्धमा हामी सबै माओवादीले एउटा झोला मात्रै बोकेर हिँडेका थियौँ। हाम्रो सम्पत्ति त्यति एउटा झोला थियो। जनयुद्धको बेला प्रचण्डको पनि एउटा झोला मात्रै मैले देखेको हो रोल्पा रुकुममा। पछि चाहिँ नि 10 ट्रक थपे। किन लड्नुपर्छ, किन लडियो र के को लागि लडियो आज? नेकपा माओवादी केन्द्रको देशभक्त जनसांस्कृतिक अभियानको टोली यतिखेर आधा नेपालको पैदल यात्रा सकेर प्रदेश नम्बर 5 हिँडिरहेको छ। हामी पूर्व मेचीदेखि पश्चिम महाकाली समूहको यात्रा, मेची महाकाली यात्राको यात्रामा आज हामी मेची नगरबाट अहिले हामी झापाको माइतघरमा आइपुगेका छौँ। जनयुद्ध दिवस अर्थात् फागुन 1 गते पूर्वको मेची नगरबाट पैदल यात्रामा माओवादी केन्द्रका अध्यक्ष गोपाल किराँती नेतृत्वको टोली व्यापक जनभेटघाट तथा दर्जनौ चोकसभाहरू गर्दै महाकालीसम्म पैदल यात्रा हिँड्ने सङ्कल्प लिएर अगाडि बढिरहेको माओवादी केन्द्रले जनाएको छ। देशभक्त जनसांस्कृतिक अभियानको टोली अहिले झापाको दमक आइपुगिसकेको छ, जहाँ झापाको युवाको टिमले भव्य स्वागत गरिरहेको छ। सम्पूर्ण युवाको टिमलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। आज हामी पैदल यात्राको तेस्रो दिन खाना खाएर पत्रीको जङ्गलमा कन्ट्यबेतिर लम्किरहेको छ। हाम्रो मेची महाकालीको अभियानको यात्रा निरन्तर जारी छ। हामी मोरङको लक्ष्मी मार्गमा बसेर अहिले हामी मोरङकै विराट चोक हामीले कटिसकेका छौँ, जहाँ हामीसँग जिल्ला पार्टी यसै गरी थुप्रै कमरेडहरू सहयोगदाहरूको भूमिका उल्लेखनीय रहेको छ। माओवादी केन्द्रले इन्डो पेसिफिक सैन्य रणनीतिमा संलग्नता र एमसिसी खारेज गर, लिम्पिया धुरासहित नेपाली भूमि फिर्ताको राष्ट्रिय सहमति कार्यान्वयन गर लगायतका 15 मागहरू लिएर पैदल यात्रा गरिरहेको माओवादी केन्द्रले जनाएको छ। तपाईँको थकान कस्तो छ? हामी काठमाडौँबाट हिँड्ने क्रममा मेचीदेखि महाकालीसम्म सक्छौँ कि सक्दैनौँ भन्ने दुधार दुधार मन थियो। जब हामी मेचीबाट कार्यक्रम अगाडि बढायौँ, अभियान सुरु भयो, त्यसपछि हाम्रो जुन जनताको साथ छ त्यो साथले हस्पिटल गर्दा तपाईँको थकान भनेको छैन। हामीमा जुन ऊर्जा भरिएको छ त्यसले महाकाली होइन, जस्तो अध्यक्ष कमरेडले भने जस्तै टिस्टादेखि काँडासम्म जानु पनि हामी तयार हुन्छौँ र हुनुपर्छ। केन्द्रका केन्द्रीय अध्यक्ष कमरेड गोपाल किराँती साईलाको नेतृत्वमा सुरु भएका आज तेस्रो दिन पुरा भई चौथो दिन आज पार गर्दै यो सुनसरीको सिक्को सुनसरी जिल्लाको इटहरीमा आइसक्नु भएको छ। यहाँ विभिन्न समस्याहरूको खाल्डोलाई फुट्दै विभिन्न मूल बाटोमा काँडाहरूलाई बसाउँदै यो यात्रालाई देश र जनताको निमित्त यहाँ लिएर आइसक्नु भएको छ। तसर्थ उहाँहरूको लागि हामी सधैँ आफ्नो ठाउँबाट, आफ्नो जिल्लाबाट, आफ्नो केन्द्रबाट हामी सधैँ सधैँभरि उहाँहरूको लागि साथ र समर्थन। उक्त अभियानले देशभक्त जनसंस्कृति निर्माणको अपिलसहित माओवादी केन्द्रलाई जनसमुदाय माझ स्थापित गर्न सशक्त भूमिका खेलिरहेको गोपाल किराँतीले बताएका छन्। ल परिचय गराबो आफ्नो परिवार चाहिँ घरकै मूली छिन। देशभक्त जनसांस्कृतिक अभियान अहिले कुन ठाउँमा आएको छ तपाईँले यसो जानकारी गराइदिनुहोस् त? अहिले भोकरा नरसिंह गाउँपालिकाको सुनसरी सुनसरी फुलचोक सिमगज सिमगज भन्ने ठाउँमा आइपुगेको छ। भनेपछि आज तपाईँले खाना खुवाएर हामीलाई भोलिको यात्रा हामीलाई सुरुवात गराउनुहुन्छ। ब्यारेज कोशी ब्यारेज लानुहुन्छ होइन? कोशी ब्यारेज मात्र नभएन, तपाईँको साथमा भारतसम्म यात्रा गर्नेछु। भारतम बास प्रसाद तपाईँलाई बिदा गरेर म पनि फर्किने बेला। धन्यवाद। उहाँ हुनुहुन्थ्यो अखिल नेपाल सुकुम्बाईसँग केन्द्रीय महासचिव र हाम्रो यात्रामा हुनुहुन्छ। हाम्रो यहाँ त थुप्रै कम्प्युटर हुनुहुन्छ, हामीले यहाँ चाहिँ देखिरहेका छौँ। यो चाहिँ यता अत्यन्तै सुन्दर बस्ती, जहाँ चाहिँ साँच्चीकै मान्छेहरू साँच्चै हाम्रो जनसमुदायको, हाम्रो वर्गको, हाम्रो समुदायको एउटा सुन्दर ठाउँ हो यो। यो सुन्दर ठाउँमा हामीले देखिरहेका छौँ, जहाँ हाम्रो यात्रा निरन्तर जारी छ।
जनशासितको अभियान हाम्रो आजको यहाँ वासस्थान, आजको हाम्रो यहाँ बसाइ छ र यो बसाइ सँगसँगै हाम्रो यहाँनिर खोर्सानी पनि हुँदैछ, यता गर्दैछ र देख माओवादीहरू चाहिँ आहारको गाउँमै आहार सब हाम्रा खियाले यतै बैगन काट्ने छ, अलौ काट्ने छ, है अथि एकर तरुवा नै एकर तरुवा आई मर्चाइ कति गर्भ तरुवा एक र तरुवा ए बाह्र तत्त्व छ नि बिहाकै आज यी मटरकै चट्नी बनाइदिनु प्योज प्योज मटर टमाटर बिहाएको नै आई यता दाल अब भात ओते निन्द्र उसनाको छोरसित अरुवाकै अरुवाकै उठ्नु रति त छेन गरेर भ्याएदेखि क्या ले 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 सब गएर हाम्रो आज खियाले पियाले लाग्ने जनता सब माओवादीको साथ दिने लाग्ने थिए हाम्रो के मेची महाकाली पैदल यात्रामा चल्दैछ आफ्नो हाम्रो के एक गते काँकर भिटासे पैदल सुरु गर्ने आफ्नो आइपुग्ने पाँच दिन लाग्ने हाम्रो अर्कै आ बिहान यता जेबे हाम्रो अर्कै उतै करके महाकाली तक पुग्बे कति नै पुग्बे त हाम्रो अर्कै सीमा मिचेल लागि गेलै भारत हाम्रो अर्कै जमिन खोसेल लागि गेलै भारत या अमेरिकाकै अथी आर्मी ल्याएको हाम्रो अर्को मारेर लागि गएल अमेरिका यी सबको विरोध गरेको कुमारिया खराई माओवादी केन्द्र सदस्य हुनुहुन्छ यहाँको उहाँको घर यसुनसरी हो उहाँले आफ्नो भाषामा भनिरहनु भएको छ हामीले सुनिरहेका छौँ पैदल यात्राको क्रममा विभिन्न स्थानहरूमा चोकसभा तथा नागरिकहरूसँग भेटघाट गर्दै माओवादी केन्द्रले नागरिकताको प्रमाणपत्रले मात्र नेपाली बन्न नसकिने भन्दै सच्चा देशभक्त नेपाली बन्न अपिल गर्दै पैदल यात्रा जारी रहेको र महाकालीमा गएर पैदल यात्रा टुङ्गिने बताएको छ मेचेदेखि महाकालीसम्म पैदल यात्राको क्रममा माओवादी केन्द्रका अध्यक्ष किराती सहित प्रदेश नम्बर एकका अध्यक्ष विमल निरौला प्रदेश तीनका उपाध्यक्ष प्रकाश दाल पहिचान मोर्चाको संयोजक तथा किराती राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष साहस राई र अखिल नेपाल सुकुम्बासी संघका अध्यक्ष कुमार बान्तवा राई सहभागी छन् क्रान्ति सकिएको छैन क्रान्ति बाँकी छ तर यहाँका दलालहरूका विरुद्धमा हामी यहाँका दलालहरूलाई मास्नका निम्ति अझै पनि सक्नका निम्ति हामीहरू उठ्नु जरुरी छ आग खाना लड्नु जरुरी छ डटेर यिनका विरुद्धमा धावा गर्नु जरुरी छ जसले हामीलाई यो अभियानले ठुलो अनुभव र ठुलो पाठ पनि सिकाइरहेको छ माओवादी केन्द्र अहिले पनि जीवित छ मेची महाकाली अभियान सञ्चालन गर्दै गर्दा शारीरिक रूपमा मात्रै होइन मानसिक रूपमा पनि अरबौँ अरब भ्रष्टाचारले आक्रान्त बनाएर देशलाई डुबाएर आफू मोटाउँदै गरेका र शारीरिक र मानसिक रूपमा दुवै रूपमा बोसो लागेका बसाहरूको बिचमा हिजो हजारौँ सपना देखाएर ती हत्या गर्ने बासाहरूको बिचमा नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड गोपाल किरातीको नेतृत्वमा जुन मेची महाकाली अभियान सुरु भएको छ यो आफैमा एउटा ऐतिहासिक रहनेछ भन्ने सबै नेपाली जनताको कुरा हो यो हाम्रो मात्र कुरा होइन उनीहरू पुगेका प्रदेशहरूमा पैदल यात्राको क्रममा प्रदेश स्तरीय केन्द्रीय नेता तथा कार्यकर्ताहरूको समेत सहभागिता रहेको छ निरन्तरको हिँडाइले खुट्टामा फोका परे पनि आफूहरूले विश्राम नलिई निरन्तर यात्रामा रहेको अभियानका क्रममा रहेका पहिचान मोर्चाको संयोजक तथा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष साहस राईले बताए मेचीबाट पैदल मार्च गर्दै महाकाली पुग्ने नेकपा माओवादी केन्द्रको जारी अभियान नेपाली कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनको इतिहासमै पहिलो बताइएको छ हालसम्म यो अभियानले आधा नेपालको यात्रा पूरा गरेको छ प्रचण्ड नेतृत्व एमालेमा विलीन भएपछि एमालेमा नगई विचलित भएका माओवादी केन्द्रका नेता कार्यकर्ताहरूले अभियानलाई साथ र समर्थन गरेको अध्यक्ष किरातीले बताएका छन् विभिन्न स्थानमा गरिएको चोकसभा तथा भेटघाटमा माओवादीका समर्थकहरूले दिएको साथ र समर्थनले आफूलाई महाकालीसम्मको यात्रामा थप हौसला मिलेको अध्यक्ष किरातीले बताएका छन् हामी देशको लागि किन लड्नुपर्छ किन लडियो र के को लागि लडियो आज भन्ने विषयमा चाहिँ मैले चाहिँ केही संक्षिप्त कुरा गर्न चाहिरहेको छु देशको उन्नति प्रगतिको लागि जसरी लड्नु भएको छ उहाँहरूलाई चाहिँ म हार्दिक हृदयदेखि नमन गर्न चाहन्छु र आत्मदेखिको चाहिँ मैले रिक्वेस्ट गरिरहेको छु हाम्रो दाई आज चाहिँ पैदल यात्रा गरेर आउनुहुन्छ घाउ आएको छ फोका उठेको छ खुट्टामा चाहिँ गाह्रो भइरहेछ तर पनि महाकाली पुग्नु भनेको यहाँ छैन यतिखेर नेकपा माओवादी केन्द्रको प्रदेश नम्बर 3 अन्तर्गत चितवन भरतपुरमा छु म माओवादी केन्द्रको यो मेचीदेखि महाकालीसम्म
पैदल यात्रा यतिखेर चलिरहेको छ र यो पैदल यात्राको क्रममा झन्डै आधा नेपाल हिँड्ने क्रममा उहाँहरू हुनुहुन्छ। विशेष त पूर्व मन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष गोपाल किराँती समेत यहाँ माओवादी केन्द्रका नेताहरू हिँडिराख्नु भएको छ र यो म हिँड्दै गर्दाखेरि यस पार्टीका अध्यक्ष गोपाल किराँतीसँग केही कुराकानी गर्न चाहन्छु। औ जनयुद्ध दिवस फागुन 1 गते 76 सालमा नेपालको पूर्वी सिमाना मेची नगरमा हामीले देशभक्त जनसांस्कृतिक अभियान उद्घाटन गऱ्यौँ र त्यहाँबाट पैदल हामी चितवन आइपुगेका छौँ र यसलाई यो देश र जनताको लागि अभियान, अर्को हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको लागि अभियान र जो हामी अभियन्ता यात्री छौँ आफ्नो लागि पनि भनेका छौँ र यो अभियानबाट हामी नागरिकताको प्रमाणपत्रले मात्र नेपाली हुन सकिएन, त्यसैले सच्चा देशभक्त नेपाली बनौँ भन्ने हाम्रो आग्रह रहेको छ। मेचीबाट महाकालीसम्मको 1024 किलोमिटर पैदल यात्रा कसैले गरेको छैन त भइहाल्यो, कसैले नेपालमा सोचेको पनि थिएन र खास गरिकन यो देश रक्षार्थ यो अभियान हो। एमसिसी सम्झौताको विरोधमा जसले नेपाललाई अर्को अफगानिस्तान बनाउने प्रश्न देखिन्छ र अर्को यो लिम्पिया धुरा कालापानी लिपुलेख सहितको जो भूमि भारतले हडपेको छ, हडपिएको भूमि फिर्ता गर्न र आफ्नो सीमा सुरक्षित गर्न, साथसाथै यो अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको प्रतिरोधमा देशभक्त जनप्रतिरोध सङ्घर्ष जसलाई हामीले देशभक्त जनसांस्कृतिक अभियान भनिराखेका छौँ, यो अमेरिका र भारतको संयुक्त उपनिवेश बनाउने साम्राज्यवादी र नेपाल स्थित त्यसका दलालहरूको जुन हरकत बढिराखेको छ त्यसको विरुद्धमा यो हाम्रो ऐतिहासिक अभियान हो र यो ऐतिहासिक अभियानमा पहाडको बाटो त हामी धेरै हिँड्यौँ, म 2 वर्ष भयो पार्टी पुनर्गठन यता पहाड पनि हिँडेको छैन, त्यसमाथि कालो पत्रे सडकमा हिँड्दाखेरि हाम्रो खुट्टामा फोका आएको छ र वास्तवमा यो चितवनको यो भरतपुर नगरपालिका जहाँ महानगरपालिका जहाँ हामी आइपुगेका छौँ र नारायणी नदीमा पुग्न लागेका छौँ, हाम्रो पार्टी माओवादी केन्द्र शान्तिपूर्ण नीतिमा छ, त्यसैले अहिले बन्दुक उठाउने कुरा पनि भएन, बन्दुक नउठाइकन फेरि समाचार बन्दैन, हाम्रो देशको बडा विडम्बना, हाम्रो समाजको विडम्बना र चाहिँ नि बम नपड्काइकन समाचार बन्दैन, समाचार बनाउनलाई बम र बन्दुक पड्काउने कुरा आएन। निर्वाचन आयोगमा हाम्रो दल दर्ता छ, गोलाकारभित्रको हँसिया हतौडा चुनाव चिन्ह हामीले लिएका छौँ नेकपा माओवादी केन्द्रले र चाहिँ संसदमा हामी छैनौँ। अब जनतालाई हाम्रो कुरा कसरी भन्ने, देशमा चाहिँ सङ्कट जो थोपरिँदैछ प्रतिरोधमा र हामीले भनेको वैज्ञानिक समाजवाद स्थापित गर्नको लागि कसरी गर्ने भन्दा पैदल यात्रा गरौँ, जनतासँग अपिल गरौँ। बिचबिचमा धेरै जनतासँग कुराकानी भयो, हाम्रो लक्ष्य हो कि मेचीदेखि महाकालीसम्म पुग्दा 10 लाख नेपाली जनतासँग प्रत्यक्ष भेटघाट गर्ने र करिब करिब आधा हामीले गरिसकेका छौँ र अहिले जो सञ्चारकर्मी साथी काठमाडौँबाट आइपुग्नु भयो र यो उहाँ समाचार निर्माण गरिराख्नु भएको छ, यसको लागि saajasawal.com हाम्रो पार्टी नेकपा माओवादी केन्द्र देशभक्त जनसांस्कृतिक अभियानको तर्फबाट धन्यवाद पनि म दिन चाहन्छु र देशभक्त जनसंस्कृति निर्माण गरौँ, देशभक्त नेपाली बनौँ भनेको चाहिँ देशभक्त जनसंस्कृति निर्माण गरौँ, किनभने नेपालको स्वाधीनता सार्वभौमिकता र अखण्डता अनि समाजवादी क्रान्ति सम्पन्न गर्दै साम्यवादको दिशामा अघि बढ्नको लागि अब 5 वर्षको 10 वर्षको 20 वर्षको लडाइँले नहुने भयो, त्यसकारण हाम्रो अभियानको ध्येय हो कि 50 वर्षको देशभक्त जनप्रतिरोध सङ्घर्षको तयारी गरौँ, 100 वर्ष 200 वर्षको चाहिँ देशभक्त जनप्रतिरोध सङ्घर्षको तयारी गरौँ भन्ने हो। हाम्रो
एकजना क्रान्तिकारी अब अभिभावक भियतनामका नेता हो ची मिनले राष्ट्रियताको सवालमा भन्नुभएको थियो, जसले अमेरिकी सेनालाई धुलो पिठो पारेर भियतनामबाट लखेटेर पराजित गर्ने काम भयो, त्यसो उनीहरूले हो ची मिन हाम्रो देशभक्तिपूर्ण सङ्घर्षको लागि प्रेरणादायी व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले भन्नुभएको थियो राष्ट्रिय स्वतन्त्रताको लागि हामीले हजार वर्ष लडेर आयौँ, आवश्यकता परे अर्को हजार वर्ष लड्नेछौँ भन्नुभयो। त्यसले पनि हामीलाई प्रेरित गरेको छ। खास गरी यो लिम्पिया धुरा लगायतको अनि यो एमसिसी राष्ट्रिय स्वतन्त्रतामाथि जो आघात पुर्याउन यो देशी विदेशी प्रतिक्रियावादी अनि दलालहरूबाट जुन देशद्रोहको अपराध हुन्छ, यो सुगौली सन्धिबाट सुरु भएको हो भन्ने नेकपा माओवादी केन्द्रको धारणा छ। सबै सुगौली सन्धिकै उपजहरू हुन्। सुगौली सन्धिले तिनवटा खराबी गर्यो। पहिलो, नेपालको राष्ट्रिय आत्मनिर्णयको अधिकार कुण्ठित गर्यो। दोस्रो, नेपालको निश्चित समुदायका युवाहरूलाई 200 वर्ष बढी विदेशी सेनामा लखेट्ने काम गरेको छ। तेस्रो, नेपालको भूमि गुम्यो। त्यसैले इन्डो पेसिफिक सैन्य रणनीतिमा संलग्नता र एमसिसी सम्झौता खारेज गर, टिस्टा काङ्गडा फिर्ता गर पनि यो अभियानको एउटा चाहिँ नि नारा हो। र टिस्टा काङ्गडा फिर्ताको निम्ति मेची नगरमा यो अभियान उद्घाटन गर्दा हामीले भन्यौँ, यसपटक मेचीबाट अभियान उद्घाटन गऱ्यौँ महाकाली पुग्नको लागि, आउने दिन कुनै पनि पटक हामी टिस्टाबाट यस्तो अभियान उद्घाटन गर्नेछौँ र काङ्गडा पुगेर समापन गर्नेछौँ हामीले भन्यौँ। यसले मात्र यो लिम्पियाधुरा सुस्ता महेशपुर यो चाहिँ यो मानेभन्ज्याङ कालापानी लिपुलेक जस्ता हाम्रा समस्याहरूको समाधान गर्नेछ र शहीद गोविन्द गौतमको यथोचित सम्मान गर्नेछ र यो चाहिँ के भने अङ्ग्रेजसँग नझुक्ने बरु पन्जाबका राजा त्यो बेलाका राजा रणजित सिंहसित मिलेर संयुक्त मोर्चा गरेर एसियाबाटै यो अङ्ग्रेजहरूलाई लखेट्ने भीमसेन थापा प्रति सम्मान हुनेछ। हामीले पुलचोक बजार देख्यौँ र यहाँ बाउछोरी छन्। यो बाउछोरी यो चितवनमा माओवादी आन्दोलन विघटन गर्ने शहीदहरू बेपत्ताहरू घाइते अनि कार्यकर्ताहरूलाई रुवाउने र पछिल्लो विभिन्न हरकतमा मुछिने, जनयुद्धमा हामी सबै माओवादीले एउटा झोला मात्रै बोकेर हिँडेका थियौँ, हाम्रो सम्पत्ति त्यति एउटा झोला थियो, अहिले पनि हामीसँग एउटा झोला छ। काठमाडौँको डेरामा मेरै पनि अब खटिया सटिया भाँडाकुँडा जम्मा गर्ने हो भनेदेखि सानो ट्रक जति हुनसक्छ, तर यो बाउछोरीको त्यति मात्रै सम्पत्ति छैन। जनयुद्धको बेला प्रचण्डको पनि एउटा झोला मात्रै मैले देखेको हो रोल्पा रुकुममा, पछि चाहिँ नि 10 ट्रक थपे। थप यो खराब ठेकेदारहरू, अति बदनाम ठेकेदारहरूको अब दाजुभाइ ज्वाइँ भनेर बस्ने हरकत जो छ, र मलाई यो तपाईँको साझा सवालबाट भनिहालौँ, अहिले मैले सम्झेँ, रेणु दाहाल स्थानीय निर्वाचनमा गोलाकारभित्रको हँसिया हतौडा चिन्हमा नेकपा माओवादी केन्द्रको उम्मेदवार विजयी भनेर रेडियोसम्ममा सुन्दा खुसी नै लाग्यो। उहाँ महिला हुनुहुन्छ र दुःख कष्ट बहुत उहाँले पनि गर्नुभएको जनयुद्धमा, तर त्यो खुसी यसरी बिलायो कि रेणु दाहाललाई महानगर प्रमुख बनाउनको लागि सरकार मात्रै प्रयोग गरिएको होइन, निर्वाचन आयोग र सर्वोच्च अदालत पनि प्रयोग गरिएको छ, र त्यो देख्दा बडा दुःख लाग्थ्यो। र त्यो प्रदेश सभा र चाहिँ प्रतिनिधि सभाको निर्वाचन आउँदै थियो, साथीहरूले प्रसङ्गवश विभिन्न विषयवस्तुमा भन्नुहुन्थ्यो यो कुरा के गर्ने होला, त्यो कुरा के गर्ने होला, अनि प्रचण्डले गर्छन् नि त गर्नुहुन्छ नि भनेर भन्नुहुन्थ्यो। मैले भन्थेँ हामी प्रचण्डका छोरी होइनौँ, हामी प्रचण्डका बुहारी होइनौँ, हामी प्रचण्डका छोरा भाइ भतिजा होइनौँ, त्यस कारणले त्यति धेरै आशा नगर्नुहोस्। अलिक दिनपछि नेकपा माओवादी केन्द्र प्रचण्ड समूहलाई अब एमालेकरणमा जाग्ने काम भयो, त्यसमा हामी सहमत भएनौँ। खास गरी
मार्क्सवाद लेनिनवाद माओवादको सिद्धान्त जसलाई 48 सालमा सम्पन्न छैठौँ महाधिवेशनको दस्तावेजमा लेखिएको छ, आजको युगमा माओवाद ग्रहण नगरी कोही पनि सच्चा कम्युनिस्ट बन्न सक्दैन। त्यसैले हामीले मानेर आयौँ कि त्यो सही हो र माओवाद नै अहिलेको दुनियाँमा मानव मुक्तिको सर्वोच्च विज्ञान हो र त्यसलाई छोडेर जब प्रचण्डहरू जानुभयो अनि भर्खरै डाक्टर सुरेन्द्र केसी जो खरो विश्लेषक हुनुहुन्छ, मैले त सोचिराखेको थिइनँ, मैले सुने एउटा युट्युब टिभीमा उहाँको अन्तर्वार्ता, देउबासँग मिलेर छोरी बनाए ओलीसँग मिलेर बुहारी बनाए, बडा त्यो पनि अब विडम्बना दुर्भाग्यपूर्ण रूपमा चाहिँ नै नकारात्मक रूपमा सही हो। त्यसो हुनाले अर्को पार्टीकोले जित्नुपर्छ भन्ने होइन, आफ्नो छोराको भाइको भतिजाको र आसेपासेको लागि जसरी चाहिँ रगत आँसु र पसिना बगाएर स्थापित गरिएको माओवादी पार्टीलाई प्रचण्ड लगायतले विसर्जन गर्ने ध्वस्त पार्ने काम गर्नुभयो, त्यसप्रतिकै विद्रोहको रूपमा नेकपा माओवादी केन्द्रलाई केन्द्रको पुनर्गठनलाई हामी बुझ्न सक्दछौँ। 1024 किलोमिटर पूर्व पश्चिम हाम्रो देशको दूरी हो। बिचमा केही बुद्धिजीवी इष्टमित्रहरूले सोध्नुभयो, मानौ 10,000 किलोमिटर नेपालको पूर्व पश्चिम दूरी रहेछ भने पैदल हिँड्नुहुन्थ्यो? सोध्नुभयो, हामीले भन्यौँ हामी हिँड्थ्यौँ। 10,000, 12,000, 15,000 किलोमिटर रहेछ भने पनि हामी हिँड्थ्यौँ, किनभने हाम्रो अन्तर्राष्ट्रिय गुरु माओ त्सेतुङले 12,500 किलोमिटरको दूरी पार गर्नुभयो लडाइँ लड्दै, जनसत्ता बनाउँदै, पुरानो शासक र सत्तालाई उखेल्दै। हामीले त शान्तिपूर्ण हो, अब हामीलाई समस्या भनेको हिँड्नु। यो कालोपत्रीमाथि हिँड्दाखेरि अघि नै भनियो कष्ट साध्य हुने, अर्को चाहिँ नि पार्टी सङ्गठन भएको ठाउँमा त खाना बस्ने व्यवस्था गरे, नभएको ठाउँमा खर्च र बाटो बाटोमा चिनजानका थुप्रै साथीहरूले शुभकामना छ भन्नुभयो, अनि मैले भन्ने गरेको छु आइएमईमा हाल्ने खालको शुभकामना दिनु पऱ्यो, नागरिकताको प्रमाणपत्र यहाँ झोलामा बोकेर हिँडेको छु लौ न भनिएको छ। झापाको एकजना मित्रले भोलि हालिदिइहाल्छु है दाई भनेर हिजो फोन गर्नुभएको थियो, ल है, तर यहाँ त निकाल्न सकिएन, बुटोबलतिर पुगेर हामी निकाल्छौँ होला। यसरी खर्च व्यवस्था गर्दै पनि हामी हिँडेका छौँ र अब हाम्रा भूतपूर्व बाउछोरी कमरेड प्रचण्ड र रेणु दाहाललाई नम्बर एकमा गल्ती सच्याएर माओवादी आन्दोलनमा फर्कन हामी आग्रह गर्छौँ यो अभियानबाट। नम्बर दुईमा फर्कनुहुन्न भने पनि देश र जनता विरुद्ध अन्याय अत्याचार पक्षपात नगर्न हामी खबरदारी गर्छौँ। जो रवि लामी छाने र ज्ञानेन्द्र शाही को सबै कुरामा हाम्रो पनि सहमति छैन, तर चितवन ल्याएर नै छाला काट्नुपर्ने, मार्न खोज्नुपर्ने जुन हरकत भयो त्यो कुन जनवाद हो, कुन जनतन्त्र, कुन लोकतन्त्र हो, त्यसले हामीलाई चाहिँ नि आश्चर्यचकित पारेको छ। त्यसो नगर्दाखेरि नै उहाँहरूलाई चाहिँ नि पनि हित हुन्छ, हाम्रो समाजलाई पनि हित हुन्छ र गणतन्त्र स्थापना गर्ने कुरामा काममा प्रचण्डको महत्त्वपूर्ण योगदान हो। हाम्रो आपत्ति यहाँबाट वैज्ञानिक समाजवाद हुँदै साम्यवादतर्फ अघि बढ्नुपर्छ भनेर हिजो रगत बगाइएको, पसिना आँसु बगाइएकोमा अब प्रचण्ड यिनै थन्किन जो खोज्नुभयो त्यसमा हो। तैपनि बहुदलीय गणतन्त्र नेपालमा इच्छाएको चाहिँ नै विचार, त्यो विचार अनुसारको राजनीतिक दलमा हामी आबद्ध हुन सक्छौँ। उहाँहरूलाई माओवाद चाहिएन, जनयुद्धमा स्थापित क्रान्तिका जनताका मुद्दाहरू उहाँहरूले छोड्नुभयो, अब हामीले माओवाद छोडेनौँ, जनताका मुद्दाहरू हामीले चाहिँ छोडेनौँ, नछोड्ने भएपछि हामी यो अभियानमा छौँ र हामीले यो देशभक्त जनसांस्कृतिक अभियान गर्दै आउने चैत 24 गते जनआन्दोलन दिवसमा काठमाडौँमा हाम्रो पार्टीले राष्ट्रिय भेला गर्दैछ र त्यो भेलाबाट देशभक्त जनसांस्कृतिक क्रान्तिको घोषणापत्र
जारी गर्ने तयारीमा पनि हामी छौँ। त्यसबाट कि नेपालमा संयुक्त राज्य सत्ता निर्माण गर्नुपर्छ, श्रमिक वर्ग जाति क्षेत्र महिला र देशभक्तहरूको संयुक्त राज्य सत्ता निर्माण गर्नुपर्छ र त्यो संयुक्त राज्य सत्ता भनेको यो श्रमिक वर्ग लगायत उत्पीडित र देशको माया गर्नेहरूको चाहिँ संयुक्त अधिनायकत्व हो, जसलाई हामी वैज्ञानिक समाजवाद भन्दछौँ। अर्को यो अहिलेको निर्वाचन प्रणाली दलाल पुँजीवादी र नोकरशाही निर्वाचन प्रणाली हो, यसलाई खारेज गर्नुपर्दछ र श्रमिक वर्गीय समाजवादी निर्वाचन प्रणाली अख्तियार गर्नुपर्दछ। यो समाजवादी निर्वाचन प्रणाली भनेको किसानको जनसङ्ख्या नेपालमा 65% छ, त्यसो भएपछि सङ्घीय प्रतिनिधि सभामा 65% किसानको प्रतिनिधि निर्वाचित हुने व्यवस्था गर्ने गर्नुपर्छ र 22% मजदुरको जनसङ्ख्या छ, त्यसो हुनाले 22% सांसदहरू सङ्घीय प्रतिनिधि सभामा मजदुरको प्रतिनिधि निर्वाचित गर्ने व्यवस्था गर्नुपर्छ र 12-14% नेपालमा पुँजीपतिहरू छन् र त्यो 12-14% पुँजीपतिहरूको पनि सङ्घीय प्रतिनिधि सभा प्रदेश लगायतकोमा चाहिँ निर्वाचित गर्ने व्यवस्था गर्नुपर्छ र किसान मजदुर र राष्ट्रिय चरित्रका पुँजीपतिहरूको संयुक्त प्रतिनिधि सभा महिलाहरूको 50%, पुरुषको 50%, जातिहरूको पनि उनीहरूको जनसङ्ख्याको आधारमा किसानको प्रतिनिधि वर्गीय रूपमा, मजदुरको प्रतिनिधि, पुँजीपतिको प्रतिनिधि निर्वाचित गर्ने व्यवस्था गर्नुपर्छ र यसलाई हामी समाजवादी निर्वाचन प्रणाली भन्छौँ र यसरी यही विचार सम्प्रेषण गर्न र चाहिँ जनतालाई सन्देश दिन र यो अमेरिका र भारतको संयुक्त उपनिवेश जो बनाइँदैछ र त्यसको विरुद्ध खबरदारी गर्न एउटा राष्ट्रिय सन्देश निर्माणको लागि हामीले यो अभियान गरेका छौँ र यो आधा उदीसम्म हिँड्दा नागरिकताको प्रमाणपत्र त मैले पहिल्यै लिएको थिएँ अनि आधा उदीसम्म हिँड्दाखेरि अथवा चितवनसम्म आइपुग्दा म नेपाली हुँ भन्ने अनुभूति मलाई हुँदैछ र बिचमा खाना खाने बेला, बास बसेको बेला हाम्रो अभियानका साथीहरू अनि त्यो व्यवस्थापनमा जुट्ने प्रदेशका जिल्लाका साथीहरूसँग कुरा गर्दा पनि हो देशभक्त नेपाली हामी बन्दैछौँ र जनताले हामीलाई देशभक्त नेपाली हाम्रो पार्टीलाई मान्न सुरु गरेका छन् भन्ने छलफल चर्चाहरू पनि हामी गर्दै आइराखेका छौँ।